Interview in the News. श्याम श्रेष्ठज्यू, तपाईलाई इमेज समाचारमा स्वागत छ। धन्यवाद। श्रोताहरूलाई नमस्कार। हजुर, विप्लव समूहका गतिविधिबाट हामीले के बुझ्ने? मुलुक द्वन्द्वतर्फ अगाडि बढिरहेको छ या उसका गतिविधिहरू क्षणिक मात्र हुन्? यो नेपालको राजनीति फेरि अर्को एउटा सशस्त्र द्वन्द्वतिर अगाडि बढ्न थालेको कुराको सङ्केत हो। यो सापेक्ष कुरा हो। सरकार जुन ढङ्गले प्रस्तुत भइरहेको छ त्यसको सापेक्षतामा यो अगाडि बढ्ने कुरा हो। सरकार लोकप्रिय ढङ्गले अगाडि बढ्दाखेरि जनताले खोजेको आर्थिक क्रान्ति, सामाजिक क्रान्ति सरकारले सम्पन्न गर्दाखेरि यस्तो खालको गतिविधिहरूको त्यति धेरै आकर्षण रहँदैन। तर सरकारले एकपछि अर्को जनताको आशामाथि पानी फेर्ने काम गर्न थाल्यो भनेदेखि यस्ता गतिविधिले जनताको ध्यान तान्ने हुन्छ। त्यसकारणले एउटा दो बाटोमा खडा छौँ हामीहरू। कता जाने भन्ने कुरामा यो सशस्त्र द्वन्द्वतिरको यात्रा फेरि सुरु हुन लागेको सङ्केत हो। हजुर, प्रधानमन्त्रीले चाहिँ विप्लव समूहलाई अघिल्लो चैतभित्रमा नियन्त्रणमा लिइसक्ने बताउनु भएको थियो भने आजै मात्र गृहमन्त्रीले संसदमा चाहिँ उसले जनसरकार गठन गरेको र 4वटा सेनाको कम्पनी खडा गरिसकेको जानकारी दिनुभयो। यी अभिव्यक्तिहरू त अत्यन्त संवेदनशील छन्। सरकार कतिको जिम्मेवार भएको पाउनु भएको छ यहाँले? यो सरकारकै कारण पैदा हुने हो। सरकारले यदि जिम्मेवार ढङ्गले यस्तो कुरालाई बेलैमा सम्बोधन गर्ने हो, उनीहरू जुन कारणले यतिखेर हतियार उठाउनको लागि उत्प्रेरित भएको छन् त्यो कारणलाई जरैमा सम्बोधन गर्ने हो भनेदेखि यो एउटा बाटो जान्छ। तर सरकारले यसलाई प्रशासनिक समस्या तानेको जस्तो देखिन्छ। जसरी 52 सालमा माओवादीले थाल्दाखेरि प्रशासनिक समस्या भनेर शेरबहादुर देउपाले विश्लेषण गरेका थियो, अहिलेको सरकारले पनि ठिक त्यही विश्लेषण गरेको छ। जबकि प्रशासनिक समस्या होइन, राजनीतिक समस्या हो। राजनीतिका कारणले नै पैदा भएको हो। देशको राजनीतिमा अहिले यो 10 वर्षको बिचमा यसले आर्थिक सामाजिक रूपान्तरणतिर देशलाई लगेको हुँदो हो भने यस्ता खालका गतिविधिहरू गर्ने आँट कसैमा हुने थिएन, गरे तापनि आकर्षण हुने थिएन। तर अहिले सरकारले न त शिक्षामा, न त स्वास्थ्यमा, न त कृषिमा, न त उद्योगमा कुनै त्यस्तो रूपान्तरणको सन्देश दिन सकिरहेको छैन। सरकार सिंहदरबार बदल्न भनेर गएको, सिंहदरबारले नै सरकारले बदलेको त्यति छ। त्यसो भएको हुनाले यस्तो खालको गतिविधिहरू झन्झन बढ्दै जाने अनि विद्रोहीहरू झन् यस्तो गतिविधि बढाउन उत्प्रेरित हुने, जनताहरू सुरुमा निराश हुने तर चाहिँ अनि बिस्तारै विद्रोहीको गतिविधितिर आकर्षित हुने, यो खालको ओरिएन्टेसनमा देश जान लागेको अहिले फिल हुन्छ। श्याम श्रेष्ठज्यू, मुलुकमा फेरि द्वन्द्वको सुरुवात भयो भनेर तपाईँले त गम्भीर कुरा पो गर्नुभयो, तर यसका आधारहरू त त्यति सशक्त छैनन्, कमजोरै छन् नि। यो आधार भनेको जहिले पनि कमजोरै हुन्छ। 52 सालमा थाल्दाखेरि पनि 2वटा भरुवा बन्दुकले सुरुवात गरे त हो माओवादीले। त्यो बढ्दै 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 त्यसले प्रशासनिक समस्या हो भन्दै दमन गर्दै हलगद्द खोज्दाखेरि त्यसले कत्रो रूप लियो। तर 52 साल र अहिलेमा श्याम श्रेष्ठज्यू, 52 साल र अहिलेमा त फरक छ। त्यति बेला हामीले निरङ्कुश राजतन्त्रको विरोध गरेका थियौँ। राजतन्त्र हुँदैन, गणतन्त्र चाहिन्छ, धर्मनिरपेक्षता चाहिन्छ। पछि आएर अझ 64 पछाडि संघीयताको कुरा आयो। अरू धेरै हामीले राज्य व्यवस्था नै परिवर्तन गरेपछि जनताले जनताको लागि संघीय गणतन्त्र नेपालको संविधान बनाइसकेको अवस्थामा अब त विप्लव समूहसँग सरकारले काम गर्न सकेन भन्ने बाहेकका त अरू माग र आधारहरू के छन्? अब यो चाहिँ के हो भनेदेखि यो बिचमा हामी 10-12 वर्षको बिचमा आर्थिक सामाजिक क्रान्ति छोड्ने हो भने राजनीतिक रूपमा त ठुलो उथलपुथल भएको हो। हामीले राजतन्त्र ढाल्यौँ, गणतन्त्र ल्यायौँ। हामीहरूले एकात्मक राज्य 250 वर्ष अगाडिदेखिको ढाल्यौँ, संघीयता ल्यायौँ, धर्मनिरपेक्ष राज्य ल्यायौँ, आर्थिक सामाजिक अधिकारहरू संविधानमा ठुलो प्रबन्धहरू गऱ्यौँ। जनताको बोल्ने हकदेखि मात्र होइन, खानेकुरा पाउने हक, शिक्षा स्वास्थ्यको हक, बासको हक, गाँसको हक राख्यौँ हामीहरूले। त्यहाँसम्म कुरा ठिकै छ। यो साधारण परिवर्तन होइन, तर यो परिवर्तनले आर्थिक सामाजिक रूपान्तरणको माग गर्थ्यो। यो परिवर्तन सदरमुकाम र सम्भ्रान्त वर्ग वरिपरि मात्र घुमिरहेको परिवर्तन हो। यो परिवर्तन गाउँमा पुग्न सकेका छैन, गरिबहरूका पुग्न सकेका छैन, गरी खाने वर्गका पुग्न सकेका छैन।
त यो परिवर्तन त्यो वर्गमा पुर्याउने हो भनेदेखि यो विद्रोहीप्रतिको आकर्षण जतिसुकै उनले कोसिस गरे तापनि बढ्दैन। तर यो बिचमा राजनीतिक परिवर्तन ठुलै भयो, आर्थिक परिवर्तन भएन, श्याम श्रेष्ठज्यू, परिवर्तन भएन। पक्कै पनि आर्थिक परिवर्तन त भएन। सरकारले काम गर्न नसकेको कारणले विद्रोही प्रतिको आकर्षण आम सर्वसाधारणमा बढ्न सक्छ भन्ने कुरा एक ठाउँमा हेर्ने हो भने ठिकै पनि होला एउटा पाटोबाट हेर्दा। तर अर्को पाटोबाट सँगसँगै 52 सालदेखि 62 सम्म सशस्त्र युद्ध गरेको तत्कालीन माओवादी जुन समयमा 15-17 हजार मान्छे मरे, मारियो, त्यसबाट आएको परिवर्तनबाट पनि त जनता सन्तुष्ट छैनन्। सशस्त्र युद्धले चाहिँ केही दिने रहेनछ भन्ने खालको चाहिँ जनताको मनमा परेको छ भनेपछि यसको बेफाइदा त विप्लव समूहले पनि राम्रोसँग बुझेको होला नि। मैले यो फाइदा बेफाइदाको कुरा गरेर होइन, फाइदा त केमा छ भने देश शान्तितिर जानुमा फाइदा छ, रूपान्तरणतिर जानुमा फाइदा छ, देशमा दिगो शान्ति कायम हुनुमा फाइदा छ नि। यो फाइदा बेफाइदाको राजनीतिमा देशको राजनीति हिँड्दैन, यो तपाईँ मैले भने जस्तो हिँड्दैन, यो आवश्यकताको सिद्धान्तमा हिँड्छ। राज्यले, अहिलेको सरकारले, अहिलेको राज्य व्यवस्थाले जनताले जे चाहेको परिवर्तन भटाभट गरेर लाने हो। शिक्षामा परिवर्तन, स्वास्थ्यमा परिवर्तन, कृषिमा परिवर्तन, उद्योगमा परिवर्तन, जनताले खोजेको परिवर्तन जुन वर्गमा पुग्नु पर्ने हो त्यो वर्गमा पुर्याउने हो भनेदेखि अनि यस्तो होइन। 2052 सालबाट सशस्त्र युद्ध सुरु गरेको माओवादीले पछि एमाले र माओवादीको घुलन भएर एकअर्कामा विलय भए पछाडि माओवादीको प्रतिको भरोसा सर्वसाधारणको त एक हिसाबले त टुट्यो नि। त्यही अवस्थाको त बेहोर्नु पर्छ होला नि त विप्लवले पनि। यो त कस्तो हो भने तपाईँको विश्लेषण, यो पहिलेको विद्रोहीले बेठिक काम गरेपछि अर्को विद्रोही फेरि निक्लिँदैन भन्ने खालको विश्लेषण भयो। यस्तो विश्लेषण हुँदैन यथार्थमा। हो, माओवादीले बाटो बिरायो, त्यसले अब गएर सशस्त्र सङ्घर्ष उठायो, त्यत्तिकै धेरै मान्छे मर्यो, तर खासै आर्थिक सामाजिक रूपान्तरण गर्न सकेन। माओवादी आफै रूपान्तरित हुन सकेन। त त्यो रूपान्तरित हुन नसकेको हुनाले त यो सुरुवात भएको हो। त्यही केही विश्लेषकहरू के भन्छन् भने अब सत्तासीन रुख कम्युनिस्ट पार्टी अहिले सत्तामा छ, कम्युनिस्ट पार्टी अब त्यो त हाँगो हो अथवा अगुल्टो एकातिर छ, विप्लव समूह झिल्का मात्रै हो। यो क्षणिको 1, 2, 3, 4, 5 वर्ष पछाडि यो आफै निभ्नेछ, निस्तेज हुनेछ भन्ने विश्लेषण पनि गरिन्छ। त्यसो भएदेखि त चुप लागेर बसी भएन नि। यो आफ्नो काम गरिरहेको छ, यो आफै निस्तेज हुन्छ भने पछाडि त किन यस्तो खालको गर्नु पर्यो र? राज्य त डराइरहेछ, फेरि पनि एउटा सानो झिल्को भनिन्छ, तर राज्यको अहिले जुन ढङ्गले राज्य मोबिलाइज भएको छ त्यो त साधारण छैन। त्यसकारणले यसरी यसलाई न्यून मूल्याङ्कन गरेर हुँदैन, यसलाई अहिले नै गम्भीरतापूर्वक लिनुपर्छ। यो किन उठ्यो, के कारणले पैदा भयो, कुन पृष्ठभूमिमा पैदा हुँदैछ, यो किन यो फैलिँदैछ भन्ने कुराले सरकारले राम्रोसँग बेलामा विश्लेषण गर्नु पर्ने हुन्छ। होइन, सरकारले काम गर्न नसकेको कारण यो अवस्था आयो भन्ने हो भनेदेखि सरकार परिवर्तन गर्न त 5 वर्षमा सकिहालिन्छ। अर्को आवधिक निर्वाचन हुन्छ, निर्वाचन पछाडि निर्वाचनमा भाग लिएर पनि त विप्लव समूहले आफूलाई चाहिँ शक्तिशाली साबित गर्न सक्छ नि, होइन र? यो त विप्लव स्वयंलाई सोध्नु पर्ने प्रश्न भयो तपाईँले। यो मलाई सोधेर यसको जवाफ मिल्दैन, होइन? मैले त के हो भने देखेको ट्रेन एनालाइसिस गर्ने कुरा हो। विप्लव समूहले किन उठायो, उठाउनु ठिक थियो कि थिएन भन्ने कुरा त विप्लव समूह आफैले भन्न सक्ने कुरा हो, होइन? मैले त के हो भनेदेखि यो कुन पृष्ठभूमिमा सरकारले राम्रो काम गर्न थाल्यो भने यो निस्तेज हुन्छ भन्ने कुरा गरे हो मैले। सरकारले राम्रो काम गर्न थालेन, एकपछि अर्को बेठिक विधेयकहरू ल्याउन थाल्यो, जनतालाई पर्फर्मेन्स देखाउन सकेन, क्लिन छवि देखाउन सकेन भने यो बढ्दै जान्छ। यो बढ्दै जाने र घट्दै जाने सापेक्ष कुरा हुन्छ। सरकारको इच्छा वा विद्रोहीको इच्छा दुटैमा भर पर्ने कुरा होइन। विद्रोहीले चाहँदैमा यो बढ्ने कुरा पनि होइन, सरकारले चाहँदैमा यो घट्ने कुरा पनि होइन। यो त के हो भने काममा भर पर्ने कुरा हो। राम्रो काम गर्यो, जनताको मन छुने काम गर्यो, देशलाई बदल्ने काम गर्यो भनेदेखि यस्तो खालको विद्रोहीहरू हतियार उठाए तापनि उसको आकर्षण रहँदैन। त्यस्तो काम गरेन भने तपाईँ हामी जति चिज चाहे पनि यस्तो आकर्षण बढिहाल्छ। त्यसो भएको हुनाले यो चाहिँ तपाईँ हाम्रो इच्छामा आधारित होइन, सरकार र विद्रोहीको इच्छामा आधारित कुरा होइन, यो वस्तुस्थितिमा आधारित कुरा हुन्छ। यो श्याम श्रेष्ठज्यू, विप्लव समूहको गतिविधिबाट उसले सोचे जस्तो क्रान्ति कतिको सम्भव देख्नुहुन्छ? यहाँको बुझाइ के छ? फेरि यो त अहिले 52 साल पनि होइन।
यो 52 साल जस्तो 72 साल हुँदैन, 72 साल जस्तो 82 साल हुँदैन। मैले 52 साल भनेको केमा मात्र भने 52 सालमा पनि प्रशासनिक समस्या ठहरेको थियो, अहिले पनि प्रशासनिक समस्याको ठहरिरहेछ मात्र भनेको। 52 सालभन्दा त 75 साल कता हो कता फरक भइसक्यो नि, त्यो त सही कुरा हो नि। तर फरक भए तापनि देशमा भ्रष्टाचार उस्तै छ, ढिलासुस्ती उस्तै छ, नातावाद कृपावाद उस्तै छ, आर्थिक रूपमा सामाजिक रूपमा जुन परिवर्तन हुनुपर्ने जनताको निराशा त्यत्तिकै बढिरहेको छ। त्यसमा सामिप्यता छ भनेको। तर समयको हिसाबले भन्यो भने त विश्व परिस्थिति नि फरक छ, नेपालको परिस्थिति पनि फरक छ, जनताको चेतना पनि फरक छ, त्यो कुरा सही हो। तर त्यो सही हुँदैमा विद्रोहीहरूले हतियार उठाएको कुराहरूमा जनताको आकर्षण हुन्छ कि हुँदैन भन्ने कुराको मूल आधार के हुन्छ भनेदेखि जनताको सन्तुष्टि वा असन्तुष्टि हुन्छ। जनता सन्तुष्ट छ, विद्रोही बढ्दै सक्दैन, जनता असन्तुष्ट छ, विद्रोही बढिहाल्छ। यो चाहिँ जनताको सन्तुष्टिसँग सापेक्ष कुरा हो भन्ने कुरा मात्रै मेरो। श्याम श्रेष्ठज्यू, त्यही त यही अवस्था, यही परिस्थिति, यही युगमा विप्लव समूहले सोचे जस्तो क्रान्ति सम्भव देख्नुहुन्छ तपाईँ विश्लेषकको रूपमा समीक्षा गर्दा? उसले सोचे जस्तो भन्ने कुराहरूमा के सोचे जस्तो, कस्तो सोचे जस्तो भन्ने कुरा आउँछ। वैज्ञानिक समाजवाद जुन अहिले चाहिँ नि विध्वंसात्मक गतिविधिबाट हतियार उठाएर मान्छे मरेर मारेर विस्फोट गराएर क्रान्ति गरेर जुन खालको वैज्ञानिक समाजवाद स्थापित गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ नि विप्लव समूहको रहेको छ नि, यही अवस्थामा यो सम्भव छ? अनि यो त कस्तो हुन्छ भने सम्भव छ कि छैन भन्ने कुरा त सापेक्ष कुरा हो। मैले अघि तपाईँलाई निवेदन गरेँ, यो चाहिँ के हो भने सरकारले यसलाई चाहिँ ठिकसँग सम्बोधन गर्ने हो भनेदेखि यो असम्भव भएर जान्छ। सरकारले यसलाई प्रशासनिक समस्या ठानेर यसलाई दमन गर्ने 2-4 महिनामा दमन भइहाल्छ। 5-7 जना नेता पक्रे पछाडि, यसको केही ठाउँमा छापा मारे पछाडि यो हल हुन्छ भनेर भन्यो भनेदेखि यो जान्छ। यो वैज्ञानिक समाजवाद जुन तपाईँले भन्नुभयो, संसारको वैज्ञानिक समाजवादका जे जति अहिले देशहरू छन् ती सबै ठाउँमा त क्रान्तिबाटै आएको छ नि, हतियार उठाएरै आएको छ। त्यहाँ शान्तिपूर्ण ढङ्गले वैज्ञानिक समाजवाद आएको त एउटा पनि मुलुक छैन। चाहे क्युबाको कुरा गरौँ वा चीनको, चाहे रसियाको कुरा गरौँ वा उत्तर कोरियाको, चाहे भियतनामको कुरा गरौँ वा चाहे अरू देशहरूको, जम्मै ठाउँमा हतियार उठाएरै आएको छ। त्यसो हतियार उठाएर हुँदैन भन्ने कुरा त केमा भर पर्छ भने जनताले साथ दिन्छ कि दिँदैन भन्नेमा भर पर्छ। जनताले साथ दियो त्यो सम्भव हुन्छ, साथ दिएन त्यो असम्भव हुन्छ। किनभने हतियार उठाउँदैमा क्रान्ति भइहाल्ने त होइन, हतियारसँग जनता मिसिएपछि क्रान्ति हुने हो। अहिले जनता मिसिसकेका छैन, तर सरकारको गतिविधि अहिलेको जस्तो खालको रहने हो भने मिसिन जाने सम्भावनातिर देश डोरिन्छ कि भन्ने कुरा इङ्गित गरेँ मैले। श्याम श्रेष्ठज्यू, यो समय अनि संवादका लागि तपाईँलाई धन्यवाद छ। हजुर, धन्यवाद। Interview in the News.